समयमै अङ्कुश भनेको रोक्न नसक्नु भएन भने पछि गएर तपाईँलाई असहाय बनाउनेछन्, असहाय हुनुहुनेछ भनेर भनेको छ कि कौरवहरूले। किनकि उनीहरूले महाभारतको युद्ध लडेपछि यो बुझेर भनेका कुराहरू हुन्। दोस्रोमा भनेको छ सन्तानलाई यति धेरै महत्त्वकाङ्क्षी नबनाउनुहोस् कि विधि दुरुपयोग गरी स्वयंलाई नाश गरेर सर्वनाश आमन्त्रित गरून्। असोतमा सन्तानलाई यति धेरै महत्त्वकाङ्क्षी नबनाउनुहोस् कि विधि दुरुपयोग गरी स्वयंलाई नाश गरेर सर्वनाश आमन्त्रित गरून्। छोराहरूलाई यति धेरै महत्त्व यति नगर्नुहोस् कि विधि उसले विचार र विधि दुरुपयोग गरी आफ्नो भएको सबै कुराहरू दुरुपयोग गरी स्वयंलाई नाश गरेर स्वयं विधि दुरुपयोग गरी स्वयंलाई नाश गरेर सर्वनाशै गरिदिउन्। आफ्नो सबै सर्वनाश नगरून् भनेर त्यही भएर सन्तानलाई यति धेरै महत्त्वकाङ्क्षी नबनाउनु भनेको छ। तेस्रोमा भनेको छ तपाईँ जतिसुकै बलवान भए तापनि अधर्मको साथ हुनुहुन्छ भने तपाईँको विद्या, अस्त्र शस्त्र शक्ति वरदान सबै निष्फल भएर जान्छ। यो कर्णले भनेका हुन्। तपाईँ त्यही भएर भनिन्छ, त्यही भएर भन्ने गरिन्छ सधैँ सत्यको साथ दिनुहोस्, सत्यमा हिँड्नुहोस्, सत्य अँगाल्नुहोस्। सत्य नै सबैको परोपकार हो भनेर त्यही भएर भनेको हो। त्यो यही महाभारतले दिएको महत्त्वपूर्ण ज्ञानहरू हुन्। तपाईँ जतिसुकै बलवान भए तापनि अधर्मको साथ हुनुहुन्छ भने मेन कुरा यहाँनिर हो। तपाईँ असत्य भएर पनि तपाईँ बलवान जति बलवान भए तापनि तपाईँ अधर्मको साथमा हुनुहुन्छ भने तपाईँको विद्या, अस्त्र शस्त्र शक्ति र वरदान निष्फल भएर जान्छन्। यदि तपाईँ अधर्ममा हुनुहुन्छ, कुबाटोमा हुनुहुन्छ, कुसङ्गतमा हुनुहुन्छ भने तपाईँको शक्ति, तपाईँको अस्त्र, तपाईँको वस्त्र, शक्ति, वरदान सबै निष्क्रिय र निष्फल हुन्छन् भनेर भनेको छ। यो कर्णले भनेका हुन्। 4 नम्बरमा भनेका छन् कहिले कसैलाई यस्तो वचन नदिनुहोस् कि अधर्मीको अगाडि समर्पण गर्न परोस्। कहिले कसैलाई यस्तो वचन नदिनुहोस् कि अधर्मीको अगाडि समर्पण गर्न परोस्। कुनै पनि अधर्मी मान्छेको अगाडि आफूले समर्पण गर्न नपरोस्। आफ्नो आत्मविश्वास, आफ्नो गल्तीका अगाडि आफूले सही भएर गलत मान्छेको अगाडि आफूले झुक्न नपरोस् भनेर अधर्मीको अगाडि, कुकर्मीको अगाडि हामीले नझुक्न परोस् भनेर भीष्म पितामहले